सभामुख मनचरी घरतीले अवरुद्ध संसद सञ्चालन गर्ने सम्बन्धमा दलीय सहमति नजुटे प्रक्रियामा प्रवेश गर्ने बताएकी छिन्। उनले तीन दिनभित्र दलीय सहमति नजुटे संसदको बैठकबाटै निकास खोज्ने दावी गरेकी हुन्। विषयमै तपाईँहरूले छिटोभन्दा छिटो सहमति गर्नुहोस् भन्ने मेरो पहिलो अनुरोध हो। यो अनुरोध पुग्नु चाहिँ तपाईँहरू बसी पनि राख्नुभएको छ र सहमतिको नजिकमा पनि हुनुहुन्छ, र यो बसाइलाई तपाईँहरूले घनीभूत बनाउनुहोस्। र मैले चाहिँ यो तिन दिनको समय चाहिँ तपाईँहरूले फेरि पनि आफू बसेर कुनै न कुनै निष्कर्ष दिनुहोस् भनेर मैले यो समय दिएको छु। यदि तपाईँहरूले यो तिन दिनभित्र सहमति जुटाउन सक्नु भएन भने तपाईँहरूको छलफलको लागि अब हामीले कुनै पनि ठाउँ रोज्ने छैनौँ। त्यो ठाउँ चाहिँ यही व्यवस्थापिका संसद भवन नै हुनेछ, र मैले चाहिँ यहाँ पटक पटकको प्रयास यही भवनभित्र गर्नेछु भनेर मैले जानकारी गरेको छु, जसको लागि सम्पूर्ण राजनीतिक दलको शीर्ष नेताहरूलाई सदनको बैठकमा चाहिँ उपस्थित हुनको लागि मैले अनुरोध समेत पनि गरेको छु। उहाँहरूको दलको प्रमुख सचेतक सचेतकहरू मार्फत उहाँहरूलाई चाहिँ मैले खबर पनि गरेको छु, र मैले घनीभूत संवादहरू चाहिँ मैले यही हाउसभित्र गराउनेछु भन्ने कुरा पनि मैले फैसला गरिसकेको छु। र यो चाहिँ हामीले साझा निर्णयको रूपमा आज बिहान मात्रै कार्यव्यवस्था परामर्श समितिमा हामीले चाहिँ यसलाई चाहिँ संविधानको सफल कार्यान्वयनका लागि सदनको कारवाही नियमित चल्नुपर्ने भन्दै उनले सदन लामो समयसम्म कार्यविहीन नबन्ने तर्क गरेकी छिन्।